कालिका एफएमको गौरवमय 21औं वार्षिक उत्सवको संवाद समृद्धिको लागि निरन्तर संवादको अर्को अङ्कमा हामी उपस्थित भइसकेका छौँ। तपाईँहरूको साथमा छु म सुनिल पराजुली र प्रविधिमा हुनुहुन्छ सन्दीप थापा। समृद्धिको लागि निरन्तर संवादमा हामीले आज दिनभर सफल व्यक्तित्वहरूसँग फरक फरक अङ्कमा कुराकानी गरिरहेका छौँ र अबको हाम्रो यस अङ्कमा रहनु भएको छ माइती नेपाल चितवनका कार्यक्रम संयोजक मानव बेचबिखन नियन्त्रण जिल्ला समय अध्यक्ष ईश्वर गिरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ समृद्धिको लागि निरन्तर संवादमा। धन्यवाद। त्यसै गरी हामीसँग होटल व्यवसायी महासङ्घ नेपालको पूर्व उपाध्यक्ष होटल व्यवसायी सङ्घ चितवनको पूर्व अध्यक्ष इमान्दु बराल पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कालिका एफएममा। धन्यवाद। नमस्कार। सुरुमा हाम्रो माइती नेपाल चितवनका कार्यक्रम संयोजक ईश्वर गिरीबाट सुरु गरौँ। अब यो चेलीबेटी बेचबिखन को लागि काम गर्ने संस्थामा अथवा मानव बेचबिखनको लागि काम गर्ने संस्थामा तपाईँ हुनुहुन्छ। यो जुन सामाजिक कार्यहरू तपाईँहरूले गरिरहनु भएको छ यसमा मिडियाहरूको भूमिका चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? मिडिया भनेको चाहिँ अब यो जसको आवाज बिग्दैन तल्लो ग्रासरुट लेभलमा भएका आम मान्छेहरू चाहे त्यो महिला हुन् चाहे पुरुष हुन् चाहे बालबालिकाहरू हुन् उनीहरूको आवाजलाई आम मान्छे जो सहरदेखि गाउँसम्म तराईदेखि पहाडसम्म र हिमालसम्म बस्नुहुन्छ उहाँहरू सबैको समक्षमा यो जनताको आवाजलाई पुर्याउने भनेको यो मिडिया नै हो। र यो हिसाबले पनि जस्तै हामी माइती नेपाल चाहिँ मानव बेचबिखनको क्षेत्रमा काम गर्छौँ, महिला हिंसा नियन्त्रणको क्षेत्रमा काम गर्छौँ, बालबालिकाको अधिकारको कुरा गर्छौँ, यी सबै कुराहरूमा चाहिँ कसरी हामीले विदेशबाट चाहिँ रेस्क्यु गरेर महिलाहरूलाई ल्याउँछौँ, यहाँ ल्याइसकेपछि के गर्छौँ, बालबालिकाको अवस्था के छ, राज्यले के व्यवस्था गरेको छ, संविधानमा के कस्ता व्यवस्था छन् र त्यो कार्यान्वयन इकाइमा के कस्ता त्रुटिहरू छन् लगायतका कुराहरूलाई चाहिँ सञ्चारको माध्यमबाट नै आम मान्छेको बिचमा पुर्याउन सकिन्छ। त्यसैले मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। अहिले जस्तो यो चेलीबेटी बेचबिखन भनौँ अथवा मानव बेचबिखनमा फरक फरक शैलीहरू नयाँ नयाँ शैलीहरू आएका छन् भनेका छन्, यो नयाँ नयाँ तरिकाहरूसँग चाहिँ जुझ्न तपाईँहरू जस्तो संस्थाले के काम गरिरहेको छ? यो पक्कै पनि हो। अब धेरै अगाडि के हुन्थ्यो भने हाम्रो चाहिँ प्रायःजसो सुदूरपश्चिमका नेपालीहरू दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ आफ्नो आय आर्जनको लागि परिवार चलाउनको लागि गुजारा निर्वाहको लागि चाहिँ धेरै मान्छेहरू एउटा खुला सिमाना भएको हिसाबले र जान सजिलो भएको हिसाबले धेरै मान्छेहरू चाहिँ विदेश जानुहुन्छ, अहिले पनि जानुहुन्छ र त्यहाँ सामान्य कामको खोजीमा जानुहुन्छ जुन सहज पनि छ। तर कहिलेकाहीँ के हुन्छ भने त्यहाँ गइसकेपछि तपाईँ चाहे पुनाको कुरा गर्नुहोस्, चाहे बम्बईको गर्नुहोस्, चाहे दिल्लीको कुरा गर्नुहोस्, चाहे काश्मीरको कुरा गर्नुहोस्, भारतका जुनसुकै स्थानमा गइसकेपछि चाहिँ उहाँहरूलाई नराम्रा व्यवहारहरू गराउने, काम गराउँदा पनि कति पैसा दिने हो त्यो कन्ट्र्याक्ट पेपर पनि नदिने, गलत कामहरू गराउने अनि त्यहाँबाट उहाँहरूले नचाहेका कामहरू गराउने भनेपछि यो जुन व्यक्तिले काम गर्न चाहँदैन र उसलाई गलत माध्यमले आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ काम गराउने मनसाय राखेर दुराशय राखेर जसले काम गराउँछ त्यो नै मानव बेचबिखन हो। यो नियममा पनि स्पष्ट व्यवस्था भएको कुरा हो र अहिले पछिल्लो समयमा चाहिँ नेपालका गरिब महिलाहरू पुरुषहरू बेचिने चाहिँ सबै खाले मान्छेहरू बेचिन्छ, जस्तै तपाईँको पुरुषहरू पनि बेचिन्छ, महिलाहरू पनि बेचिन्छ, कतिपय अवस्थामा तेस्रो लिङ्गी बालबालिकाहरू पनि बेचिन्छ, मान्छे बेचिन्छ समष्टिमा। र यो अहिले पछिल्लो समयमा चाहिँ यो देशमा बढ्दै गएको गरिबीको फाइदा उठाएर विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गर्ने, वैदेशिक रोजगार दिन्छु पैसा आम्दानी राम्रो हुन्छ भन्ने र कतिपय यो अरबियन मुलुकहरूमा चाहिँ तपाईँलाई पैसा लाग्दैन, यो राज्यले लागू गरेको फ्री भिसा फ्री टिकटलाई दुरुपयोग गरेर दलालहरूले चाहिँ ल तपाईँलाई पैसा लाग्दैन हामी फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पुऱ्याएको छौँ तपाईँलाई राम्रो कमाइ हुन्छ भनेर विदेशमा लगेर एउटा कोठामा थुनेर अनि घर मालिकहरूसँग बार्गेनिङ गरेर 5 लाख 7 लाखमा बेच्ने गरेको हामीले पाछौँ। र यो सामाजिक सञ्जालहरूलाई अहिले चाहिँ यो अपराधीहरूले पर्याप्त रूपमा प्रयोग गरेको पाइएको छ। कसरी भने फेक न्युजहरू दिने, तपाईँको कुवेतमा साउदी अरबमा इन्डियामा यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँलाई रोजगारीको अवसर छ, यदि तपाईँ जान चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला भन्ने त्यो फोन नम्बरहरू दिने। जस्तै यो मानव बेचबिखनमा चाहिँ संलग्न व्यक्तिहरू हुन्छन् नि उनीहरूले अब मान्छे बेच्नको लागि त खोज्नै पर्यो,
अब खास गरी अब अलिकति दुर्गम भेकतिर उनीहरू लाग्ने हुन्छ होला, कस्तो प्रलोभन चाहिँ देखाउने गर्दो रहेछन् खास गरी उनीहरूले तपाईँहरूले उद्धार गरेर यहाँका मान्छेहरूबाट पनि यो कुरा थाहा हुन्छ नि त? यो अवश्य पनि हो। अब तपाईँको विदेशमा जाने भनेको सम्पन्न मान्छे, अब समाजमा प्रतिष्ठा कमाएको मान्छे त पक्कै जान्न होला, जान त जान्छ घुम्ने, अब टुरिस्ट भएर जाने कुरा फरक कुरो हो। तर त्यहाँ अर्काको घरमा काम गर्नलाई, भाडा मान्नलाई, मजदुरी गर्नलाई एउटा आर्थिक रूपमा सक्षम मान्छे पक्कै पनि जाँदैन। तपाईँले है चिताउनकै कुरा गर्नुहुन्छ भने यो शुक्रनगर अनि भनपा भरतपुर महानगरपालिकाको 29 नम्बर वार्ड अनि तपाईँको माडी, जगतपुर लगायतका कतिपय ठाउँका महिलाहरूलाई हामीले अहिले पनि, अहिले भर्खरै पनि कुवेतबाट मैले रेस्क्यु गरेर ल्याएको छु, उहाँले हामीलाई भिडियो पठाउनुहुन्छ, विदेश जानुहुन्छ, दलालले के भन्छ भने आऊ तिम्रो पर्याप्त कमाइ हुन्छ भनेर उनलाई प्रलोभन देखाउँछ, तिमीलाई खाना लाउन फ्री छ, महिनाको यति रियाल पैसा कमाउँछ भनेर भन्छ। त्यहाँ जाँदाखेरि कोठामा थुनेर चुरोटका ठुटाहरूले पोल्ने, आइरन लगाउने अनि यौन हिंसा गर्ने, त्यो परिवारै मिलेर हिंसा गर्ने र त्यहाँबाट उम्किनै नसकेपछि, केही सिप नलागेपछि अनि उहाँहरूले माइती नेपालमा हामीलाई चाहिँ भिडियो खिचेर पठाउनुहुन्छ। अहिले भर्खरै पनि हामीले शुक्रनगरका 2-3 जना महिलाहरूलाई त्यहाँबाट रेस्क्यु गरेर ल्याएको छौँ। त्यो रेस्क्युको प्रोसेस चाहिँ के हुन्छ तपाईँहरूको? यस्तो छ, अब हाम्रो यहाँ सरकारसँग मिलेर हामीले रेस्क्यु गर्ने, कतिपय अवस्थामा अब सरकारी निकायसँग समन्वय हुन नसकेको अवस्थामा पहिलो चरणमा हामीले तपाईँको नियम कानुन यो अरू झमेलामा भन्दा पनि त्यो दलालको हो, दलालको फोन नम्बर उठायो भने हामीले सिधै फोन गरेर ल तपाईँ यो मान्छे के हो अवस्था, तपाईँले लानुभएको हो कि होइन भनेर सोचौँ। यदि हो मैले लगेको हो, उहाँलाई काम लगाउन लगाएको भनिसकेपछि अनि उहाँको कुरा बुझिसकेपछि चाहिँ हामीलाई यो मान्छे बेचिएको हो भन्ने लागिसकेपछि हामीले ल ठिक छ तपाईँ ल्याउने हो 7 दिन 10 दिनभित्रमा पनि झिकाउनुहोस्, होइन भने तपाईँलाई चाहिँ मानव बेचबिखनको मुद्दा माइती नेपालले चलाउँछ भनेर भनेपछि कतिपय अवस्थामा त्यसरी पनि आएछन्। अब यहाँ मानव बेचबिखन ब्युरो पनि छ होइन, हामीले ब्युरोसँग सम्पर्क गर्छौँ, प्रहरीसँग गर्छौँ, यहाँको सिडिओ कार्यालयसँग गर्छौँ, जुन जुन सरकारी निकायहरूसँग जोसँग हामी मिलेर जानुपर्छ ती सबै निकायहरूसँग हामीले सबै मिलेर जाने प्रयास गर्छौँ र रेस्क्यु गर्छौँ। हामीसँग होटल व्यवसाय महासङ्घ नेपालको पूर्व उपाध्यक्ष, चितवनको पूर्व अध्यक्ष हुनुहुन्छ इमान्दु बराल पनि। अहिले पछिल्लो समय होटल व्यवसाय मात्रै होइन सम्पूर्ण व्यवसायहरू पलायन हुने अवस्था आयो, आर्थिक मन्दी छ, देशमा लगानीको वातावरण नै भएन भन्ने आवाजहरू चौतर्फी रूपमा उठ्न थालेका छन्। चितवनको यो होटल व्यवसायको कुरा गरौँ तपाईँसँग, अब समग्रमा कस्तो छ, व्यवसायहरूको पछिल्लो प्रतिक्रिया चाहिँ के पाउनु भएको छ तपाईँले? धन्यवाद सर। यो आर्थिक मन्दी सेकेन्डरी पार्ट भयो, होटल व्यवसाय कोभिडदेखि यता निरन्तर थल पर्दै आइरहेको हो, समग्र व्यवसायहरू पलायनकै अवस्थामा छ। यहाँहरूलाई अहिले पनि सरसर्ती नाङ्गो आँखाले हेऱ्यो भने पनि बजारका धेरै यसो ठाउँहरूमा टुलेट लेखेका सटरहरू फेला पर्छन्, धेरै ठाउँहरू अस्तव्यस्त अवस्थामा छ, जसले घरबाट तिर्न सके होइन, ब्याङ्क ब्याज तिर्न सके होइन, स्टाफको स्यालेरी समयमा बुझाउन सके होइन, यो परिस्थिति सिर्जना भएको छ। तर राज्यले जुन आर्थिक नीतिहरू अवलम्बन गर्न पर्थ्यो, देश श्रीलङ्का जस्तो भएको होइन, तैपनि राज्यले आर्थिक नीतिमा सुधार गर्न नसक्दा अर्थतन्त्र चलायमान छैन, चलायमान नभएपछि राज्यले उठाएको सबै राजस्वहरू चाहिँ उसको प्रशासनिक खर्चमा पनि पुरा गर्न सकेन, जसको कारण विकास निर्माणका काममा खर्च नभइसकेपछि धेरै ठेकदारहरूले अहिले पेमेन्ट नपाउनका कारण पनि बजारमा पैसाको तरलता छैन। अब सुन्नमा ब्याङ्कमा पैसा छ भनिन्छ, तर लगानी योग्य पुँजी छैन, उनीहरू पनि के कुराको कन्फिडेन्स छैनन् भने हिजो बजार चलायमान थियो, बिजनेस चल्थ्यो अनि ती व्यवसायिक फर्महरूलाई लगानी गर्न चाहन्थे, तर अहिले चलायमान छैन भने लगानी गरिसकेपछि प्रतिफल आउँदैन, ब्याज रिटर्न आउँदैन, लगानी रिटर्न हुने अवस्थाको जोखिम त बढी भयो, त्यो कारणले गर्दा ब्याङ्क पनि सेक्युरिटी उसमा चाहिँ बसेर ऊ अहिले लगानी योग्य पैसा भए तापनि लगानी गर्न चाहँदैन। यता व्यवसायले पनि किन चाहिरहेको छैन ब्याङ्कसित लगानी गर्ने पैसा लिन भने, लिएर उत्पादनमूलक कार्यमा लगानी गरेर तत्काल कमाउन सकौँला भन्ने किसिमको कुनै बजारमा सिम्टमहरू देखिएको छैन, जसका कारणले गर्दाखेरि दुवै क्षेत्र अस्तव्यस्त छ। यसमा त होटल व्यवसायहरू अहिले पनि 70-80% व्यवसायहरू धाराशायी छ, 30-40% व्यवसायहरू त मलाई लाग्छ पुष्मासन्तसम्म धेरै 30% होटलहरू बन्द हुन्छन्। अब यो ब्याङ्कको ब्याजको कुरा गर्नुभयो तपाईँले, अलिकति जोड्नु भयो, तपाईँ उद्योग वाणिज्य सङ्घ चितवनको पनि कार्य समिति सदस्य हुनुहुन्छ। केही समय अगाडि एउटा आवाज उठेको थियो,
ब्याङ्कको ब्याज दर अब दुई अङ्कबाट एक अङ्कमा झर्नुपर्छ भनेर त्यो अहिले त्यो त्यो आवाजहरू किन उठ्न छोडेको अहिले? नउठेको होइन. उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घ लगायत होटल व्यवसाय सङ्घहरूले, होटल व्यवसाय महासङ्घले नेपाल राष्ट्र ब्याङ्कलाई र नेपालको अर्थ मन्त्रालयमा नपठाएको होइन. पठाए तापनि मैले अघि नै भने नि ब्याङ्कले मौद्रिक नीतिमा संशोधन गर्न सकेन. म अहिलेको गभर्नरले त्यसका निमित्त नीतिगत रूपमा मौद्रिक नीति जारी गर्नुपर्थ्यो. जुन मौद्रिक नीति आयो त्यो मौद्रिक नीतिले समग्र व्यवसायीहरूलाई कुनै किसिमको राहतको व्यवस्था भएन. न यिनीहरूले पुनर्कर्जाको राम्रो व्यवस्था सिर्जना गर्यो, न तपाईँको चलायमानका निमित्त चालु पुँजीको व्यवस्थाको सिर्जना गर्यो. त्यसले गर्दाखेरि चालु पुँजीसम्म मात्रै सिर्जना गरिदिएर पुनर्कर्जाको व्यवस्था गरिदिएको भए केही न केही परिवर्तन हुन्थ्यो होला. तैपनि हामीले अहिले भरतपुर महानगरपालिकाले 2024 भ्रमण वर्ष मनाउन जुन उद्घोष गरिरहेछ हामी के आशावादी थियौँ. तैपनि अहिले महानगरपालिकाका जुन भौतिक पूर्वाधारहरू, सडकहरू, व्यावसायिक क्षेत्रहरू जुन सुन्दर हुन पर्थ्यो अब हामीसित धेरै महिना नै बाँकी छैन पुसाउन लागिसके. तपाईँले सडकका पनि कुरा गर्नुभयो, जस्तै यो पुलचोकबाट गन्द्रयाङसम्मको यो 6 लेनको सडक निर्माण कार्य तोकिएको समयमा भएको छैन, अलपत्र छ, बजार अस्तव्यस्त छ, यसले चाहिँ कतिको प्रभाव पारेको छ समग्र व्यवसायमा? होटल समग्र व्यवसायमा तपाईँले एकैचोटि हेर्नुभयो भने पोखरा बस पार्कबाट बिस्तारै पुलचोक हुँदै गन्द्रयाङसम्मको स्थितिमा हिँड्नुभयो भने ती अधिकांश पसलहरू किन अस्तव्यस्त छन् भने न त्यसमा जाने बाटो छ, न पार्किङ छ, न राम्रोसँग सुविधा तरिकाले बाटोमा गाडी हिँड्न सक्छ, अनि जहाँ तै निर्माणका प्रक्रियाहरू सुरु छन्. अनि अब पर्यटकीय हिसाबले हेर्नुभयो भने हाम्रो सिटी त यस्तो अस्तव्यस्त छ तर नेपाल सरकारको एउटा नीति गलत के छ भन्नुहुन्छ भने सबै बाटाहरू एकैचोटि ध्वंस पार्ने बनाउने नाममा होइन, निर्माणका नाममा चाहिँ विनाश गर्ने अनि निर्माण चाहिँ अस्तव्यस्त बनाएर छोड्ने. अब तपाईँको काठमाडौँबाट आउँदाखेरि पनि बाटो सहज छैन, पोखराबाट आउँदा पनि सहज छैन, अब तपाईँको बुटवल भएर हुँदै आउने बाटो पनि सहज छैन. अब भ्रमण वर्ष मनाउने कहाँको कस्टमरका निमित्त भनेको उहाँहरूले भ्रमण वर्ष मनाउन छिटो गर्यो. मलाई लाग्छ 2022 उहाँहरूले टार्गेट गर्नुभयो, सक्नु भएन. 23 फेरि सुरु गर्न खोज्नु भएको थियो, निर्माण कार्य सम्पन्न भएन भनेर पोस्टपोन गर्नुभयो. त्यति हुँदाखेरि पनि 24 पनि उहाँहरूले सहज रूपमा निकाल्न सक्नु भएन. तर पनि हामी महानगरको त्यो उसलाई चाहिँ विरोधमा होइन, उहाँहरूलाई कसरी सहयोग गर्न सक्छौँ, हामी होटल व्यवसायीहरूले कति पर्सेन्ट छुट दिएर आउने पाहुनाहरूलाई सत्कार गर्न सकिन्छ त्यसबारेमा चिन्तित छौँ. तर पनि मान्छे सहज रूपमा आउन सकेन भने मलाई लाग्छ भ्रमणको औचित्य जति महानगरले अपेक्षा गरेको थियो त्यति पुरा गर्न सकिन्न कि भन्ने डर लागिरहेछ. अब भ्रमण वर्ष 2024 मनाउने निर्णय त महानगरले गरिसकेको छ, तपाईँले यो प्रसङ्ग जोड्नुभयो. अब पर्यटकहरू त आउँछन्, होटल व्यवसायको लागि प्रत्यक्ष रूपमा नै यसको केही फाइदाहरू त पुग्छन् अब पर्यटकहरू घुम्न आएपछि. यो तपाईँहरूले चाहिँ अहिले तपाईँले स्वागत गर्ने भन्नु, यो योजना चाहिँ के छन् त, अब कसरी स्वागत गर्ने अथवा के गर्ने अब पर्यटकहरूको लागि? हामीसित प्लानिङमा त पक्कै सहयोग हुन्छ, एकदमै छ. महानगरसित हामीसित पूर्वाधार मात्रै कमजोर भएको हो, नत्र बाँकी होटेलमा आवासको निमित्त सबै सुविधा छ. नयाँ ट्र्याकका निमित्त अहिले हामीले उसमा चाहिँ यहाँ ज्ञानेश्वर सामुदायिक वनमा चाहिँ जङ्गल सफारीको निमित्त नै प्रपोज भएको छ. लामो झरनासम्मको यात्राहरू तयार भइरहेछ, सिराइजुलीको यात्राहरू तयार भइरहेछ, यहाँ सौराको यात्राहरू तयार भएको छ, माडीको चाहिँ सोमेश्वरगढी लगायत वैकुण्ठ तालसम्मको यात्राहरूलाई तयार गरिरहेका छौँ. यसको अर्थ चितवन प्रवेश गरेको पर्यटकहरूलाई कुराको चिन्तनमा चाहिँ अहिले होटल व्यवसाय सङ्घ चितवन पनि छ, उद्योग वाणिज्य सङ्घ छ, त्यस्तै गरी हाम्रो चाहिँ उद्योग सङ्घ पनि छ. हामी सबैको संयुक्त रूपमा चाहिँ हामी त्यो विषयमा चाहिँ अध्ययनरत छौँ, प्रयत्नरत छौँ. र होटेलमा अहिले हामीले कतिपय उसमा चाहिँ कोहीमा खानामा 20%, रुममा 25%सम्म छुटको आह्वान पनि दिइसकेका छौँ. 1 लागू हुने गरी होइन, January 1 लागू हुने गरी हामी धेरै सुविधाहरू अझै सल्लाह गरेर निकाल्दैछौँ. हामीलाई आशा र डर के हो भने बाहिरबाट पर्यटकहरू, इन्डियन पर्यटकहरू धेरै आउने सम्भावना भुटोल भैरवबाट थियो, त्यो बाटो अवरुद्ध भएको, राम्रो नभएको कारणले गर्दा अप्ठ्यारो हुने हो कि अब काठमाडौँदेखि पोखरादेखि आउने पर्यटकहरूको पनि अवस्था त्यति सन्तोषजनक छैन. यही कार्तिकमा त यहाँनिर नहरूको सम्मेलन पनि सम्मेलन छ अहिले विश्वका 65 देशका एनआरएनहरूको, यसले पनि त केही सहयोग होला नि त. हामीलाई आशा छ त्यसले अहिले समग्र रूपमा काठमाडौँलाई चाहिँ त्यसले प्रभाव पारिरहेको छ, त्यहाँ आउने पर्यटकलाई चितवन धार्नका निमित्त हामी प्रयत्नरत छौँ.
त्यसको चुनाव लगत्तै उहाँहरूको एउटा पद्धति पनि हुन्छ, जितेकोहरू हारेकोहरू पनि एकचोटि सरेर घुम्ने हुन्छ। अझ त्यसमा पनि मैले तपाईँले यो अवसर दिनुभयो, म धन्यवाद दिन चाहन्छु। चितवनबाटै महासचिवका दुइटै उम्मेदवारहरू चितवनबाट प्रत्याशी हुनुहुन्छ, जसको कारण जितपछि निश्चित उहाँहरूको चितवन आगमन हुन्छ, त्यो आउँदाखेरि उहाँहरूको टिम पनि चितवन आउन सक्छ। अब पछिल्लो समय व्यवसायमा समस्या छ, पैसा छैन कसैसँग पनि, लगानी योग्य रकम छैन भनौँ, अब यो गुनासो त धेरै आएका छन्, समाधान चाहिँ कसले खोज्ने, कसरी गर्ने? यस्तो हो, अब समग्र व्यवसायले गुनासो अवस्थाको नाजुकताका कारणले मात्रै गरे हो, नत्र भने यसले आफैले एक्टिभिटी गर्ने व्यवसाय हो, आफैले गर्ने हो। तर सङ्कटको बेलामा अभिभावकको खाँचो हुँदो रहेछ, त्यो अभिभावकको खाँचो भनेको राज्य हो, होइन? हामीले चाहेको के हो भने नेपाल सरकारले व्यवसायहरूलाई कसरी जोगाउन सकिन्छ, यिनलाई जोगाउन सक्यो भने भविष्यमा समुन्नतिको बाटो अथवा हामीले कल्पना गरेको परिकल्पना गरेको सुखी नेपाली हुनसक्छ, होइन, समृद्ध नेपाल हुनसक्छ। नत्र भने त हामी रोजगारीको सिर्जना पनि नगर्ने, व्यवसायहरूलाई फस्टाउने वातावरण पनि सिर्जना नगर्ने, उद्योग धन्दा सञ्चालन गर्ने वातावरण सिर्जना नहुने गर्यो भने त समस्याको चुनौती त राज्यलाई पनि छ, होइन? युवाहरू विदेश प्लान हुन्छ। अहिले सामान्य रूपमा हेऱ्यो भने हामीसित एउटा सिस्टम चाहिँ गलत छ। त्यो सिस्टम के भने हामीले सबभन्दा ठुलो तटबन्ध कहाँ गर्ने भन्ने कुराको ग्यारेन्टी छैन कि। भन्न खोजेको मतलब एउटा व्यक्तिले उद्योग सञ्चालन गर्दैछ भने त्यो उद्योगले सम्भावित दुर्घटना गर्न खोज्यो भने मात्रै त्यसको बार चाहिने हो। जसरी खोलाले ड्याम भत्काउन सक्छ, होइन, डिल भत्काउन सक्छ भनेर ड्याम लगाउने हो, त्यो खोलाको बिचमा लगेर लगाइँदैन, त्यसको छेउछेउमा लगाइन्छ। त्यस्तै गरी उद्योगलाई रोक्न पर्यो, व्यवसायलाई रोक्न पर्यो भने त्यसको ब्यारल भनेको त्यहाँबाट कट्न नसकोस्, ऊ फैलिएर जति पनि जान सकोस् तर ऊ गलत बाटोमा जान नसकोस् भनेर ड्याम लगाउनु पर्थ्यो। तर अहिले के छ भने उद्योग व्यवसाय सञ्चालन गर्नलाई हरेक स्टेप स्टेपमा ब्यारल हालिन्छ, होइन, ब्रेकर लगाइन्छ, जसले गर्दा के हुन्छ भने मान्छे हकानिने अवस्था, त्यो ब्रेकर पार गर्दै गएर व्यवसाय सञ्चालन गर्ने अवस्थाको सिर्जना राज्यले रोकिरहेछ। त्यो बेरलको अन्त्य गर्न सक्यो भने मलाई लाग्छ आर्थिक क्षेत्रमा हामी त्यति धेरै कमजोर छौँ जस्तो मलाई लाग्दैन। अब ईश्वर सरतर्फ लागौँ, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, बालबच्चाहरू पनि बेचबिखन भइरहेका हुन्छन्, यो रोक्नको लागि सरकारको एउटा संयन्त्र पनि लागिरहेको छ र तपाईँहरू जस्तो गैर सरकारी संस्था पनि लागिरहेको छ, तर अब यसलाई कुकर्म भनौँ, यो रोक्न चाहिँ सकिरहेको अवस्था छैन कि, यो चाहिँ किन हुन्छ? राज्यको यत्रो संयन्त्र लाग्दा पनि अझै पनि हाम्रा देशका चेलीबेटीहरू बेचबिखनमा परिरहनु, यो चाहिँ कहिलेसम्म? यो कुरा गर्दाखेरि तपाईँको 2001 हाम्रो यो श्रम सङ्गठनले निकालेको डाटामा चाहिँ तपाईँको नेपालबाट करिब करिब 500-1000 रेसियोमा चाहिँ मानव बेचबिखन हुन्छ भनेर निकालेको थियो। तर यो पछिल्लो समय त्यो औषधि नै, जब रोग पत्ता लाग्छ तब औषधि गरियो भने चाहिँ ठिक हुन्छ, तर रोगै पत्ता नलगाएको अवस्था चाहिँ अहिले छ। तर हामी के भन्छौँ भने त्यो रोग भनेको बेरोजगारी हो, त्यो रोग भनेको अशिक्षा हो, त्यो सबै खाले रोगहरूलाई निवारण गर्नुको लागि राज्यले एउटा निश्चित व्यवस्थापन गर्नुपर्छ, शिक्षाको अवसर सबैलाई दिनुपर्छ, नागरिकताविहीन नेपाली नागरिकहरूलाई नागरिकता वितरण गर्नुपर्छ। अहिले पनि कतिपय बालबालिकाहरू जसको आमा र बाउको निश्चित छैन तिनीहरूले पनि अहिले जन्मदाता नपाएको कारणले नागरिकता बनाउन सकिएको छैन, तिनीहरू पनि कहीँ न कहीँ बेचबिखनको जोखिममा पर्न सक्ने हुन्छ। विद्यालय छाडेर बसेकाहरू मानव बेचबिखनको जोखिममा पर्ने अवस्था हुनसक्छ, घरेलु हिंसाबाट प्रताडित भएर घरबाट बाहिर निस्किनुपर्ने, सडकमा आउनुपर्ने अवस्थामा रहेका महिलाहरू बेचिने अवस्था हुन्छ, कुलतमा लागेका पुरुषहरू बेचिने अवस्था हुन्छ। यी सबै कुराहरूलाई मनन गरेर चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो। र हामी सङ्घ संस्थाको तर्फबाट अहिले पनि हामी चितवनमा जति मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा लागेका संस्थाहरू छन् त्यसको सञ्जालको निर्माण गरेर हामी स्थानीय निकायहरूसँग नियमित बैठक बस्ने, यहाँका प्रशासनहरूसँग बैठक बस्ने, अदालतका कर्मचारी र न्याय क्षेत्रमा काम गर्ने वकिल लगायत न्यायकर्मीहरूसँग बैठक बसेर यसरी यसरी जाँदाखेरि न्याय क्षेत्रमा भएका ढिलाइहरू के छन्, तिनीहरूलाई कसरी परिवृत्ति गर्न सकिन्छ, स्थानीय निकायमा हामीले के सेवा सुविधा दिन पर्थ्यो त्यो नदिएको कारणले चाहिँ हाम्रा महिला बालबालिका पुरुषहरू चाहिँ घरबाट बाहिर निस्किनुपर्ने, बरा लिनुपर्ने, अनि कसैको त्यही अप्ठ्यारोको फाइदा लिएर दलालहरूले चाहिँ ल तँलाई म रोजगारी दिन्छु अथवा काम दिन्छु विभिन्न बहानामा चाहिँ लगेर बेचिरहेको अवस्था छ। यो अहिले पछिल्लो समयमा हाम्रो जुन देशको आर्थिक अवस्था चाहिँ डामाडोल छ भनेर सबैले भन्ने गर्नुभएको छ, हामी बजारतिर हेऱ्यौँ भने अहिले यो सटर खाली छ,
यो नम्बरमा फोन गर्नुहोला भनेर हामी देखिराख्छौँ। कतिपय भागेको अवस्था पनि छ। हामीले प्रहरीको रिपोर्टै हेऱ्यौँ भने पनि आर्थिक अभावकै कारणले दिनमा 3 जना मर्छन् भन्ने कुरो आएको छ, आत्महत्याको कुरो। अब त्यो प्रेमजीले संसद भवनकै अगाडि आत्महत्या गर्नुभयो होइन। हाम्रो यहीँको एकजना शङ्कर कण्डेल व्यवसायी हुनुहुन्थ्यो, उहाँले आफ्नो आर्थिक अवस्था डामाडोल भएको कारणले आत्महत्या गर्नुभयो। जस्तै अब यो माइती नेपालले बेचिएका व्यक्तिको मात्रै उद्धार गर्दैन होला, पहिला त्योभन्दा अगाडि बेचिनुभन्दा अगाडि अब जस्तै समाजमा चेतनामूलक कार्यक्रमहरू पनि गर्छ होला। अहिले त अब 3 तहका सरकारहरू पनि छन्। चितवनको हकमा कुरा गर्दाखेरि स्थानीय सरकारसँग चाहिँ तपाईँहरूले समन्वय गरेर त्यो जनचेतनामूलक कुराहरू जस्तै सानो सानो प्रलोभनमा नचिनेका मान्छेहरूबाट आएका प्रस्तावहरू नमानौ भन्ने खालका कार्यक्रमहरू हुन्छन् नि, जनचेतनामूलक कार्यक्रमहरू, त्यो चाहिँ के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ अथवा कार्यक्रमहरू हुने योजना छन् के छ? होइन, यस्तो छ, अब जिल्लामा विभिन्न सरकारी राज्य संयन्त्रहरू पनि छन्, हाम्रो यो गैर सरकारी संस्थाका आफ्नै सञ्जालहरू पनि छन्। त्यो सबै माध्यमबाट चाहिँ हामी पहिलो काम त हाम्रो रोग लाग्नुभन्दा त्यसको उपचार गर्नु नै महत्त्वपूर्ण कुरो हो भन्नेमा हामी पनि राजी छौँ होइन। त्यसमा हामी सबैजना सहमत छौँ जो गैर सरकारी संस्थामा काम गर्छौँ, माइती नेपाल लगायत, त्यसमा हामी सहमत छौँ। अब जिल्लामा के हुन्छ भने तपाईँको मानव बेचबिखन नियन्त्रणको लागि हाम्रो सिडिओ साहबको अध्यक्षतामा मानव बेचबिखन नियन्त्रण जिल्ला समिति हुन्छ, अनि हाम्रो एसपी साहबको अध्यक्षतामा बनेको लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति भन्ने हुन्छ। अहिले राज्यले के व्यवस्था गरेको छ भने तपाईँको न्यायिक समितिको संयोजकै उपमेयर हुन्छ, गाउँपालिका महानगरपालिका नगरपालिकाका सबै स्थानीय निकायहरूमा चाहिँ उपमेयर कानुनी संयोजक हुनुहुन्छ। कतिपय घटनाहरूलाई उहाँले पनि प्रत्यक्ष हेरिरहनु भएको हुन्छ भने वार्ड लेभलसम्म लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिको गठन गर्ने व्यवस्था चाहिँ नियमावलीमा स्पष्ट तोकेको छ। हामीले यो केही समय अगाडि चाहिँ यहाँको मेयर रेणु दाहाल अनि यहाँको सिडिओ साहेब अनि यहाँको प्रशासन प्रमुख लगायत यहाँको यो प्रहरी प्रमुखलाई चाहिँ हामीले ल तपाईँले राज्यले व्यवस्था गरेका जुन निकायहरू छन् सञ्जालहरू छन् मानव बेचबिखन नियन्त्रण जिल्ला सञ्जाल लैङ्गिक हिंसा नियन्त्रण जिल्ला सञ्जाल लगायत वार्ड स्तरसम्म जुन निर्माण गर्ने भनेर राज्यले व्यवस्था गरेको छ त्यो चाहिँ भएन, तपाईँले छिटो त्यसलाई चाहिँ निर्माण गरेर हामी पनि बरु तपाईँहरूसँगै जान्छौँ कहाँ कहाँ के गर्नुपर्ने हो। यो महिला बालबालिका र मानव बेचबिखन नियन्त्रण गर्नको लागि चाहिँ हामी सबै मिलेर जाउँ, यसलाई एक्टिभ गराउनु छ भनेर हामीले ज्ञापन पत्र पनि दिएको अवस्था हो। त्यही भएर हाम्रो पहिलो काम भनेको सचेतना फैलाउने हो, तपाईँहरू यसरी यसरी बेचिनुहुन्छ, यो यो देशमा चाहिँ यस्तो प्रावधान छ, तपाईँ जानुभन्दा अगाडि त्यहाँको कन्ट्र्याक्ट पेपर लिनुहोस्, तपाईँको त्यहाँ कम्पनीको बारेमा चाहिँ जानकारी लिनुहोस्, तपाईँलाई कस्तो व्यक्तिले लाँदैछ त्यसको बारेमा चाहिँ सूचना सङ्कलन गर्नुहोस्, तपाईँ नेपालको एयरपोर्ट प्रयोग गरेर जाँदै हुनुहुन्छ अथवा इन्डियाको बाटो जाँदै हुनुहुन्छ, तपाईँ यसरी यसरी गए सुरक्षित हुनुहुन्छ, यो बाटो जाँदा तपाईँ फस्ने डर हुन्छ भनेर हामीले पहिलो हाम्रो काम भनेको चाहिँ वार्ड लेभलदेखि लिएर जिल्ला लेभलसम्म भएका जति पनि जस्तै कुनै एउटा व्यक्ति बेचबिखनमा पर्छ त्यसलाई उद्धार गरेर तपाईँहरू ल्याउनुहुन्छ, यस्ता कार्यक्रमहरू गर्दै जाँदाखेरि उसका अनुभवहरू पनि सुनाइन्छ होला नि? होइन, त्यो सबै आउँछ। तपाईँ यस्तो छ, अब विभिन्न संस्थामा हाम्रो माइती नेपाल लगायतका संस्थाहरूमा के छ भने बेचिएर फर्केका हिंसामा परेर त्यहाँबाट त्यो हिंसाबाट आफ्नो न्यायिक प्रक्रियामा गएर अनि माइती नेपालसम्म आइपुग्नु भएका हुन्छ होइन, धेरै घटनाहरू हुन्छ। अब त्यो बेचिएर हामीले रेस्क्यु गरेर ल्याइसकेपछि खालि नेपालमा ल्याएर परिवारलाई बुझाउने मात्रै हाम्रो जिम्मेवारी चाहिँ पुरा हुँदैन त्यतिमा मात्रै। हामीले के गर्छौँ भने अब तपाईँ भविष्यमा तपाईँको योजना के छ, तपाईँ आर्थिक रूपमा सबल हुनुभएन, आर्थिक रूपमा सबल नभएको कारणले दलालहरू तपाईँलाई फकाउन लागे, तपाईँलाई यस्तो अप्ठ्यारो पऱ्यो, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ कुनै व्यवसाय गर्न चाहनुहुन्छ कि तपाईँ सिप सिक्न चाहनुहुन्छ कि तपाईँ के गर्न चाहनुहुन्छ भनेर उहाँको राय बुझिसकेपछि हामीले जे काम गर्न चाहनुहुन्छ त्यो काम चाहिँ गराउँछ। जस्तै तपाईँको यहीँ भरतपुरकै 4 जना महिलाहरूले अहिले एकजनाले बाख्रा पालन गरिरहनु भएको छ, एकजनाले फलफुल बेचबिखन गर्नुहुन्छ, एकजनाले ठेला चलाउनुहुन्छ, उहाँलाई हामीले ठेला किनिदिन्छौँ, ठेलामा बेच्ने सामग्रीहरू किनिदिन्छौँ। जस्तै तपाईँलाई कृषिको प्रवर्धनको कुरा गर्छौँ, हामीले पदमपुरबाट ल्याएर भरतपुरमा दुध बेच्नुहुन्छ भने उहाँलाई हामीले के गर्नुपर्ने हो, साइकल किनिदिनु पर्ने हो कि त्यो भाँडो किनिदिनु पर्ने हो कि यो समाजमा स्थापित हुन सिकाउनुहुन्छ, उसलाई आर्थिक रूपमा सबल हुने कार्यक्रम पनि हामीसँग छौँ, त्यो पनि गरिरहेछौँ हामीले। अब इमान्दो सहरतर्फ लागौँ, अहिले व्यवसायहरूलाई समस्या छ, यो पलायन हुनबाट चाहिँ कसरी रोक्ने अहिलेको यो समयमा, वेट गर्नुहोस् पछि राम्रो हुन्छ भन्ने हिसाबले व्यवसायहरूलाई? होइन, एकदमै हामी चिन्तित त्यस विषयमा छौँ, हाम्रो ध्यान त्यहीतर्फ हो। यो बेला सबैको जस्तो बाढी आएको बेलामा रेस्क्यु गर्नुपर्छ भने जस्तै
यो एउटा आर्थिक संकट हो, यो संकट सधैँभरि रहँदैन, यसको निश्चित समयपछि बिस्तारै राज्यले पनि पोलिसी निर्माण गर्ने र समग्र अर्थतन्त्रका सूचाङ्कहरू त्यति धेरै कमजोर नभएको हुनाले साह्रै चिन्ताजनक छैन, तर पनि केही समय लाग्न सक्छ, एक दुई वर्ष लाग्न सक्ने अहिलेको जुन प्रक्षेपणले देखाउँछ। त्यतिन्जेल जोगाउनका निमित्त हामीसित सबै पक्षको सहयोगी हातेमालोको आवश्यकता छ। म सबै पक्षको हजुरको यो लोकप्रिय मिडियाको यो वार्षिक उत्सवको बेलामै म यहाँ मार्फत पनि आह्वान गर्न चाहन्छु कि यसमा इफेक्ट गर्ने संस्थाहरू जुन छन्, ब्याङ्क भयो, घरधनीहरू भयो, होइन, राज्यका पोलिसीहरू, तुरुन्तै यी तिनवटा सेक्टरले कुनै न कुनै तरिकाबाट पोलिसी निर्माण गरिदियो। घरधनीले भाडा घटाइदिने, होइन, ब्याङ्कले ब्याज घटाइदिने, राज्यले करसँग सम्बन्धित रिलेटेडहरू अनधिकृत रूपमा छापा नमारिदिने, अनावश्यक रूपमा दुःख नदिने, यो बेला चाहिँ उनीहरूलाई रेस्क्यु गर्नपर्ने बेला हो। ठिक छ, कुनै गल्ती गरिरहेछ भने नि यसलाई सचेत गराउने र नीतिगत रूपमा लैजाने किसिमको एउटा सचेतनामूलक रूपमा राज्य प्रस्तुत हुन सक्यो भने मलाई लाग्छ यो धेरै समय टिक्दैन, लामो समय जाँदैन। तर हामी आफ्ना आफ्ना दृष्टिकोणबाट अडिग रहने, व्यवसाय चाहिँ कमाउने थल हो, त्यो चाहिँ लुट्ने नै थल हो भनेर परिकल्पना गऱ्यौँ भने एक दिन देशका उद्योग धन्दा व्यापार व्यवसाय बन्द भइसकेपछि जुन गतिमा अहिले यहाँहरूले एकदम डरलाग्दो आँकडा पनि देख्नुभयो होला, अबको 5-10 वर्ष पछाडि हामीसँग जसरी अहिले ब्याचलरमा पढ्ने कलेजहरू ब्याचलरका उयोहरू चाहिँ खाली हुँदै गए, प्लस टू पछाडि केही समयपछि अब धेरै बच्चा बच्चीहरू विदेश गए, विदेशमै बिहा गरेर आफ्नो श्रीमतीहरू लगे, बच्चा उतै जन्मिन्छ, तपाईँको तलको क्लासमा जुन शिशु क्लासै भनौँ न, शिशु क्लासमा भर्ना हुने मान्छे पनि नहुन सक्छ, भनेको मतलब तल पनि भ्याकुम हुने माथि पनि भ्याकुम भएपछि त त्यही वृद्धाहरू मात्रै यहाँ रहने हो, होइन। अब अहिले बुढाखाडाको नि इच्छा के हुन लाग्यो भने यहाँको भएको सम्पत्ति अलिअलि बेचेर अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा छोराछोरीले छोराबुहारीले जहाँ किन्न चाहन्छन्, घर किन्न चाहन्छन् भने बोर बेचेर लैदिउँ भन्ने बित्तिकै के भयो, डलर चाहिँ रिब्याक भयो, फर्क्यो। यसले के जनाउँछ भने हामी कुनै दिन फेरि यो देश तस नस्त हुँदैनौँ, हामी जनविहीन पनि हुनसक्छौँ, होइन, काम लाग्ने जनशक्ति नभएपछि त राज्यले गर्न चाहेका कुनै पनि कामहरू नहुन सक्छन्। यो विकराल स्थिति आउँदैछ, त्यो आउनका निमित्त अहिले हामीले जोडिरहेको कुरा के हो भने हामीले उद्योग धन्दामा कर्मचारी खोज्यो भने कर्मचारी पाउँदैनौँ। किन पाउँदैनौँ भने केही समय 6 महिना कर्मचारी पायौँ भने 6 महिनापछि उसले भिसा हालिसकेको हुन्छ र ऊ त्यहाँ सिक्नका लागि मात्रै आएको हुन्छ, उसले सुरुमा भन्दैन, तर 6 महिनापछि भिसा लागेपछि त हामीले रोक्न सक्दैनौँ अनि उसलाई पठाउने हो। यो नेपालको कमाइबाट केही पनि हुँदैन भन्ने जस्तो भइसक्यो कि महँगीले गर्दा पनि एकदमै हो। नेपालमा तपाईँको एउटा कुनै पनि विधि छैन जसको आधारमा इन्कम जेनेरेट गर्न सक्ने अवस्था पनि छैन, उद्योग धन्दाले ब्याज तिर्न सकिरहेको छैन, असहज मशान्तमा हेर्नु होला धेरै व्यवसायहरूको अझै गम्भीर विषय छ। तर राज्यले अहिले ब्याङ्कले कम्तीमा तपाईँको कोभिडको बेलामा असोज मशान्तको ब्याज तपाईँहरूले पुष मशान्तसँग तिर्न पाउनुहुन्छ भनेर जसरी व्याख्या गर्थ्यो त्यो अहिले कुनै पनि विधिहरू ल्याएको छैन, जसका कारणले के छ भने मान्छेले तिरे तिर, नतिरे नतिर, मरे मर, बाँचे बाँच भन्ने अवस्थामा छ। अब घर जग्गा सबै जान्छ कि भन्यो, फेरि अतिरिक्त ऋण काट्न पऱ्यो, ब्याज तिर्नका निम्ति अतिरिक्त ऋण काटिसके गर्छ, त्यसले अप व्ययमा वृद्धि गर्छ, जसले गर्दा इन्कममा जेनेरेट नभएपछि मजदुरलाई दिने तलब प्रति भन्दा पनि ऊ आफू संरक्षण हुनपट्टि लागिरहेको हुन्छ। त्यसले गर्दा मैले पनि देखिरहेको छु कतिपय उसमा 3-4 महिनासम्म तलब पाउन सकिरहेको छैन, अब चाडबाड नजिक आइरहेछ, यो अवस्थामा दुइटै चिज नजिक परिरहेको छ, यता ब्याङ्कको ब्याज मिलाउन पर्ने, आफ्ना व्यापार व्यवसायमा पार्टीलाई पेमेन्ट मिलाउन पर्ने, यता गएर मजदुरको व्यवस्था व्यवस्थापन गर्न पर्ने, न त उसको पनि त चाडबाड आएको छ, होइन, यी धेरै कुराको सञ्जाल छ। यसलाई समय सापेक्ष मिलाउने कसरी भन्ने कुरामा व्यवसायीहरू अत्यन्त चिन्तित छ, त्यो कारणले गर्दाखेरि भने यति रोजगारीको रूपमा पारिश्रमिक दिन सकिरहेको छैन, पारिश्रमिक दिएर टिकाएका मान्छेहरू पनि उनीहरू पनि सन्तोषजनक रूपमा व्यवसाय नभएपछि बसेर मात्रै तल खाएकाहरू पनि खुसी छैनन्। अब अहिले यो 3 तहको सरकारको स्पष्ट नीति नहुनु, जस्तै स्थानीय सरकारले पनि कर उठाइरहेछ आफ्नो तरिकाले, सङ्घीय सरकारले पनि उठाउँछ, कर नीति स्पष्ट नहुँदा काठमाडौँमा त एकचोटि आन्दोलन पनि भएको थियो महानगरमा चाहिँ कर बढी भयो भनेर, अहिले यहाँ भरतपुर महानगरले पनि सूचना जारी गरेका छ समयमै कर तिर्नको लागि, यो कर समयमा तिर्नुपर्ने, कर नीति स्पष्ट नहुने, 3 तहको सरकारले फरक फरक तरिकाले उठाइदिन्छ, यसले चाहिँ कतिको मार पार्छ? होइन, यो त बडा डेन्जर स्थिति छ। राज्यले कर वान डोर सिस्टमबाट एक द्वार प्रणालीबाट लिनुपर्छ। ट्याक्स भनेको चिज के हो भने कमाइमा लाग्ने ट्याक्स हो,
होइन कर भनेको चीज त्यस्तो चीज हो जसले कमाउँछ त्यसले तिर्न पर्ने हो, यहाँ त कमास नकमास तिर्न पर्ने छ। मैले एउटा उदाहरण मात्रै दिन खोजेको, कर नतिरे व्यवसाय नै बन्द हुने अवस्था छ। मैले भन्न खोजेको आयकर बाहेक अन्य करहरू मान्छेलाई जबरजस्ती छ, होइन व्यवसाय कर नगरपालिकामा नाफा होस् घाटा होस् सित सरोकार छैन, जबरजस्ती तिर्नुपर्छ। अन्तशुल्क व्यापार होस् नहोस् जबरजस्ती तिर्नुपर्छ, होइन घरबाल कर घरधनीले तिर्दैन व्यवसायीले बाध्य भएर तिर्नुपर्छ, होइन मजदुरको ट्याक्स जो 1% छ त्यो पनि त्यसको बिचरा पारिश्रमिकै धेरै छैन अनि बाध्य भएर त्यही व्यवसायले तिर्दिनुपर्छ। यस्ता धेरै करहरू छन् अनगृत करहरू, जस्तो तपाईँलाई भनौँ विज्ञापन कर भनेको छ, होर्डिङ बोर्ड कर भनेको छ, होइन पार्किङ शुल्क भनेको छ, हरेक ठाउँमा राज्यले दिनपर्ने सुविधा कहीँ पनि नदिने, फोहोर मैला व्यवस्थापन कर भनेको छ, करै करका सञ्जालभित्र चाहिँ व्यवसायीहरू छन्। राज्यको ध्यान कहाँबाट चाहिँ माथि उठ्न जरुरी छ भने व्यवसायी भनेको यी कमाउने चोर फटाहरू हुन् अथवा ठग गर्ने संस्था हो भन्ने चिन्तनबाट उठ्न जरुरी छ। यो किन उठिरहेको छैनन् भने म तपाईँलाई एउटा कुरा आज यो मिडिया मार्फतै जानकारी गराउन चाहन्छु। हाम्रो राज्यका राजनीतिक नेताहरू कुन कुराले प्रेरित छन् भने त्यो उनीहरूले चुनाव प्रयोजनका निमित्त जो जोसँग पैसा माग्छन् तिनीहरूले आफ्नो स्वार्थपूर्तिका निमित्त दुई नम्बरी काम गर्नका निमित्त पैसाको मुठो दिन्छन्। त्यो दिएपछि उनीहरूको दिमागमा छाप के छ भने तलका व्यवसायी पनि त्यस्तै हुन्, त्यसरी नै लुटेका हुन्, तिनीसित पैसा तान्नपर्छ भन्ने ध्येय छ। तर तिनीहरूले गलत धन्दा गर्छन् र उनीहरूलाई पैसा दिएका छन्, तलको व्यवसायहरू त त्यो अवस्था छैन। त्यो एउटै दृष्टिकोण सबैमाथि लगाउनाले पनि यो चाहिँ विकराल स्थितिको सिर्जना भएको चाहिँ मेरो ठाउँमा हेर्छु। हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ, अन्तिममा छोटो हाम्रो ईश्वर सरलाई जोडौँ। माइती नेपाल चितवनको बारेमा हामीले कुरा गरौँ, समग्र बेचबिखनको बारेमा, उद्धारको बारेमा हामीले कुरा गऱ्यौँ। अन्तिममा अब यो कालिका एफएम सुनेर बस्नुहुने जनताहरूको लागि, श्रोताहरूको लागि चेतनामूलक सन्देश चाहिँ के छ तपाईँलाई, एउटा सामाजिक संस्थाको चाहिँ चितवन जिल्लाको कार्यक्रम संयोजकको हिसाबले चेतनामूलक सन्देश के छ, छोटकरीमा बताइदिनुहोस्। धन्यवाद। यो कालिका एफएमसँग धेरै पहिलादेखि म जोडिरहेको छु, अब यो अवसरमा मलाई बोलाउनु भयो, कालिका एफएमको सम्पूर्ण परिवारलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु र सबै देशवासी चितवनवासीलाई म के भन्न चाहन्छु भने संविधानले कसैलाई पनि विभेद गरेका छैन, यहाँ बालबालिका महिला पुरुष तेस्रो लिङ्गी भनेर तँलाई यो अधिकार भनेर कसैको पनि विभाजन गरेको छैन। बेचिन सबै खाले मान्छेहरू बेचिन्छन् र सबै खाले मान्छेहरू हिंसामा पर्न सक्छन्, त्यो भएर राज्यले प्रत्याभूत गरेको अधिकार अहिले पनि आम मान्छेहरूको बिचमा पुग्न सकेको छैन। हामीले आमाको नामबाट नागरिकता दिने कुरा गऱ्यौँ, हामीले सम्पत्तिको कुरा गऱ्यौँ, सम्पत्तिमा समान अधिकारको कुरा गऱ्यौँ, ती कुराहरू संविधानमा नियम कानुनमा राम्रो अक्षरले जसरी लेखिएका छन् तिनलाई आम जनसमुदायसम्म पुर्याउन र महिला बालबालिकाको हितको रक्षा गर्नको लागि हामी समय मिलाउँ, अन्याय सहेर नबसौँ, अन्याय देखेर पनि नदेखे जस्तो नगरौँ, सबैलाई आवाज उठाउँ र सम्बन्धित निकायमा उजुरबाजुर गर्न जाउँ र सशक्त बुलन्द आवाज उठाउँ। तपाईँलाई केही छ हामी सँगसँगै हिँड्दा फाइदा हुने भने तपाईँको न्यायको लागि हामी माइती नेपाल र म ईश्वर गिरी सधैँ साथमा छु भन्दै अब त्यो न्यायमा कतै झमेला परेमा तपाईँले न्याय नपाउनु भएको खण्डमा चाहिँ हामी सँगसँगै जान तयार छौँ, हामीलाई सम्पर्क गर्नु होला भन्दै यहाँहरू सबैलाई सूचना प्रवाह गर्न चाहन्छु। धन्यवाद। हुन्छ, समय र कुराकानीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद सर। धन्यवाद सर। कालिका एफएमको यो 21 वार्षिक उत्सवमा हामीलाई निमन्त्रणा गरेर हाम्रा शब्द हाम्रा मनका भावनाहरू राख्ने अवसर दिनुभयो। कालिका एफएमको उत्तरोत्तर प्रगति र यो 21 वार्षिक उत्सव पश्चात यस्ता वार्षिक उत्सवहरू निरन्तर मनाइरहनका निमित्त कालिका एफएम सक्षम होस्, जनजनमा चाहिँ जनताका पीर मर्का, व्यवसायका गुनासा मर्काहरू चाहिँ राज्यको ध्यान आकर्षण गर्न यसका आवाजहरू हरेक व्यक्तित्व समक्ष पुगुन् भन्ने शुभकामना दिन चाहन्छु र यसको उज्जवल भविष्यको शुभकामनासहित यहाँहरूप्रति धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछु। कालिका एफएम 95.2 MHz एक्काइसौँ वार्षिक उत्सवको अवसरमा आयोजित यो समृद्धिको लागि निरन्तर बहसमा हामी रहेका थियौँ र हाम्रो अहिलेको अङ्कमा हुनुहुन्थ्यो माइती नेपाल चितवनका कार्यक्रम संयोजक ईश्वर गिरी, त्यसै गरी होटल व्यवसाय महासङ्घ नेपालको पूर्व उपाध्यक्ष, चितवनको पनि पूर्व अध्यक्ष हुनुहुन्थ्यो इमानु बराल, उहाँहरूसँगको कुराकानीसँगै आजको यस अङ्कबाट म सुनिल पराजुली पनि बिदा हुन्छु। नमस्कार।